उपस्थित हुनुभएका महानुभावहरूलाई के आग्रह गर्न चाहन्छु भने नेपाली कङ्ग्रेसले राणाको विरुद्ध र पञ्चायतको विरुद्धमा तिनचोटि हतियार उठाएको पार्टी, माओवादीले पनि जनयुद्धमा हतियार उठाएको पार्टी, दुइटै जनताको हक अधिकारको लागि कि मुक्ति कि मृत्यु भनेर हतियार उठाएको पार्टी आज इतिहासको यो अवस्थामा एक भएर किनकि नेपाली जनताको अगाडि देशैभरि आज भोट मागेर हिँडिरहेको छ। यसको महत्त्वपूर्ण चाहिँ ऐतिहासिक आवश्यकता महत्त्व छ। त्यसको मूलभूत कारण भनेको यो देशको जनप्रिय संविधानको रक्षा गर्नको लागि, यो देशमा स्थायी सरकारको निर्माणको लागि, यो देशको जनताको समृद्धिको चाहना पुरा गर्नको लागि यो गठबन्धन गरिएर तपाईँहरूको बिचमा देशैभरि आज चुनावी सभाहरू गर्दै हिँडिरहेका छौँ र आज हामी यहाँ गुप्तेश्वरमा छौँ र अहिले दिउँसो हामी पृथ्वीमा हुनेछौँ। त्यसैले म सबै आदरणीय महानुभावहरूलाई म के आग्रह गर्न चाहन्छु भने इतिहासमा आफ्नो जीवनलाई मृत्युको कटघरामा उभिएर मृत्यु पत्रमा हस्ताक्षर गरेर कि मरियो कि जनताको हक अधिकार ल्याइयो भनेर हिँडेका दुईटा यी ठुला पार्टीहरूलाई आज गठबन्धन गरेर तपाईँहरूको बिचमा आएको छ। हामीबाट युद्धकालीन अवस्थामा कुनै पनि गल्ती कमी कमजोरी भएका छन् भने हाम्रा निजी उद्देश्य निजी स्वार्थ पुरा गर्न होइन, सामाजिक उद्देश्य सामाजिक व्यवस्था फेर्न, देशको व्यवस्था फेर्न, सिंहदरबारको अधिकार गाउँ ल्याउन, सबै जात जाति भाषाभाषीको अधिकारलाई संविधानमा सम्बोधन गर्नको लागि त्यो गरेका थियौँ। त्यो मूल कुराको लागि यिनीहरू हिँडेका रहेछन्। त्यो हिँड्ने दौरानमा खै कतैबाट कम कमजोरी भएर छन् भने यहाँहरूले क्षमा गर्नुहुनेछ र मैले क्षमा पनि माग्न चाहन्छु। र अन्तमा म धेरै कुरा नगरिकन यहाँ थुप्रै किसिमका विकासका कुराहरूको यहाँ विषयवस्तुहरू आएको छ यहाँहरू सबैलाई। भन्दा पहिला यो टेलिफोनको टावर बनाउने कुरामा हाम्रो पहिलो जोड हुनेछ। मैले अहिले यहाँ फोन नलागेर मैले फोन स्विच अफ गरेर बसेको छु। हिजोदेखिको म उम्मेदवार, थुप्रै ठाउँमा मैले फोन गर्न पर्थ्यो, थुप्रै ठाउँबाट मलाई बाक्लो कालो चौतारा देखि लिएर यो डाङडुङ्गेसम्मको बाटो कालो चौतारा झगडे हुँदै चाहिँ जो चाहिँ यो सुर्के हुँदै जाने बाटो बाँसे बाँसे रोटे लाफासेङ हजुर त्यो बाटो र भुजीदेखि यो गुन्जेलसम्म जाने मध्ये बाटो लगायतका यी बाटोका कुराहरू, सिँचाइका कुराहरू र चाहिँ यहाँ खानेपानीका कुराहरू पनि समस्या छन्। थुप्रै विकासहरू त पहिलाको तुलनामा भएको छ कि अहिले चाहिँ यहाँ टेलिफोनको ग्यारेन्टी भएको छ, टावरको बाबुले अलिकति गडबड भएको छ, बिजुली बत्ती बलेकै पाइयो होइन, अरू अब मूलभूत रूपमा यहाँ बाटोको स्तर उन्नति र टेलिफोन लगायतको चाहिँ यहाँ टावरको चाहिँ मूल समस्या रहेको छ। त्यो कुरालाई सम्बोधन गर्ने गरेर हाम्रो यो गठबन्धनका हामी भोलि तपाईँहरूले मत जाहेर गरेर हामीलाई चाहिँ विजय बनाउनु भएको खण्डमा यहाँहरूलाई पुरस्कार स्वरूप हामी यहाँहरूको बिचमा विकास निर्माणको एउटा ठुलो उभार लिएर आउने प्रतिबद्धता सहित अघि यहाँ एउटा एकदम मलाई भावुक र एउटा मर्मस्पर्शी कुरा राख्नु, यहाँ नेपाली काङ्ग्रेसको मतदाता हुनुहुँदो रहेछ र उहाँलाई उहाँको छोरी ढाड भाँचेर लड्दा सिफारिस नदिने एमाले निकटका खे कस्तो किसिमको त्यो कर्मचारी एमाले भने त त्यति भनेपछि बुझ्छ क्या, यहाँ कस्तो मान्छे रहेछ, त्यस्तो संवेदनशील अवस्थामा पनि सिफारिस नदिएर जनतालाई दुःख दिने को हो त्यो मान्छे? म खबरदार गर्न चाहन्छु कि जनतालाई धेरै नजिस्क्याऊ, जनतालाई धेरै अन्यायमा नपार, मान्छे मृत्युको मुखमा पुगेछ, रुखबाट लडेर ढाड भाँचिएछ, तिमी सिफारिस दिँदैनौ भने तिमीलाई कालो मसो जनताले दल्नेछन्। यसको नेतृत्व आवश्यक परे हामीले गर्नुपर्ने हुन्छ। खबरदार आइन्दा त्यसो नगरियोस् भन्ने एमाले निकटका कुन चाहिँ कर्मचारी हो उहाँलाई म यो कुराको सुझाव दिँदै एमालेलाई चाहिँ यो देशबाट यो वडाबाट पनि सम्पूर्ण रूपले परास्त गरेर हामी उम्मेदवारहरूलाई विजय गराउनु हुनेछ भने पूर्ण आशा पूर्ण विश्वास र पूर्ण भरोसा गर्दै यहाँहरूको चाहना र चाहना भावना र स्वाभिमानमाथि कदाचित एक न्यून शिर न्यून नदिने प्रतिबद्धता जाहेर गरे बिदा हुन्छु। हस्त, जय नेपाल, अभिवादन, लाल सलाम।